टेस्ट मान्यता प्राप्त राष्ट्र भारतसँग 6 विकेटले पराजित भएसँगै नेपाल अण्डर 19 एसिया कपको समूह चरणबाटै बाहिरिएको छ। पहिलो खेलमा श्रीलंकासँग 1 रनको हार बिहोरेको नेपालले कोलम्बो क्रिकेट ग्राउण्डमा टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभर नै टिकेर खेलेको नेपालले 9 विकेटको नोक्सानीमा 172 रन जोड्यो। ओपनर सन्दीप सुनार र आसिफ सेठले शुरूआत राम्रो गर्न सकेनन्। यी दुई खेलाड़ीले पहिलो विकेटको लागि 36 रनको साझेदारी गरे र सन्दीप सुनार 7 रनमा आउट भए। यसपछि थप 2 रन जोड्ने क्रममा नेपालले 3 विकेट गुमायो। अदिल खान 0 रनमा, आसिफ शेख 18 रनमा र भीम साकी 0 रनमा पेभिलियन फर्किएका थिए र नेपालले शुरूआत राम्रो गर्न सकेन। यसपछि पनि निरन्तर अन्तरालमा नेपालको विकेट खसिने रह्यो। शुभंकर उराव 9 रनमा, प्रकाश केसी 13 रनमा र अघिल्लो खेलमा क्रिजमा जमेका दिपेन्द्र सिंह ऐरी 34 रनमा आउट भए। क्रिजमा 8 क्रमका ब्याट्सम्यान रोहित कुमार पौडेल पनि टिकिरहेका थिए, तर यसपछि पवन सराफ 3 रनमा र कप्तान सन्दीप लामिछाने पनि मात्र 7 रन जोडी आउट भएका थिए। क्रिजमा टिकिरहेका रोहित कुमार पौडेलले 49 ओभरको समाप्तिमा 44 रन बनाएका थिए। यसपछि अन्तिम ओभरमा भने शानदार प्रदर्शन गरे। अन्तिम ओभरको पहिलो बलमा डट खेले, यसपछि दोस्रो बलमा छक्का प्रहार गर्दै अर्धशतक पूरा गरेका थिए। यसपछि 2 चौका 1 छक्का र अन्तिम बलमा चौका प्रहार गर्दा उनले 5 बलबाट 24 रन जोड्दा अभिजित 68 रनको योगदान दिए। उनले 93 बलको सामना गर्दै 7 चौका र 2 छक्काको मदतले अभिजित 68 रन बनाएका हुन् र नेपालले 172 रनको योगफल खडा गर्यो। बलिङमा राहुल चहर एक्लैले 5 विकेट उछारेका थिए। जवाफमा 173 रनको विजय लक्ष्य पछ्याएको भारतले 33.3 ओभरमा मात्र 4 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। ओपनर पृथ्वी शाह 5 रनमा आउट भए, तर यसपछि हिमांशु राणा र शुभम गिलले दोस्रो विकेटको लागि 86 रनको साझेदारी गर्दै भारतको जितलाई सहज बनाएका थिए। दुवै खेलाड़ीले अर्धशतकीय पारी खेले। शुभम गिलले 57 र हिमांशु राणाले 51 रन जोडे। यसपछि प्रियम गर्गले अभिजित 36 र सलमान खानले अभिजित 19 रन जोड्दा भारत 4 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्न सफल भयो। बलिङमा पवन सराफले 3 विकेट उछारेका थिए भने सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। अब नेपालले समूह चरणको अन्तिम तथा अर्थहीन खेलमा मलेसियासँग सोमबार प्रतिस्पर्धा गर्नेछ। महिला साफ च्याम्पियनशीप अगाडि नेपाली राष्ट्रिय महिला टोलीले शनिबार मलेसियासँग घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। मलेसिया र नेपाल दुवैको लागि नयाँ खेलाड़ीहरूको प्रदर्शन नै प्रमुख रहनेछ शनिबारको मैत्रीपूर्ण खेलमा। मलेसिया अहिले साउथ इस्ट एसियाको तयारीमा रहेको र 9 खेलाड़ी टीममा भएकोले गर्दा यो खेल महत्वपूर्ण रहने मलेसियन प्रशिक्षकले बताए। साथै उनले 3 पटकको साफ फाइनलिस्ट नेपालसँग खेल्नु चुनौतीपूर्ण हुने पनि प्री म्याच कन्फरेन्समा बताएका छन्। पहिलो पटक नेपाली टीम सम्हालेका प्रशिक्षक कुमार थापाले साफ च्याम्पियनशीप आफ्नो लागि अवसर र चुनौती दुवै भएको बताए। 3 पटकको साफ फाइनलिस्ट नेपाल साफ च्याम्पियनशीपमा विजेता बनाउनु आफ्नो लागि अवसरको रूपमा रहने उनको भनाइ छ। आफ्नो माग अनुसार एन्फाले मैत्रीपूर्ण खेल आयोजना गरिदिएको र टीममा रहेका 7 नयाँ खेलाड़ीको प्रदर्शन नियाल्न पाइने र टीमको प्रदर्शनले साफ च्याम्पियनशीपमा सहयोग पुग्ने उनको भनाइ छ। पहिलो पटक कप्तानको जिम्मेवारी पाएकी रेणुका नगरकोटीले पनि टीम राम्रो भएको र राम्रो तयारीले गर्दा नतिजा नेपालको पक्षमा आउने बताएकी छिन्। पुष 11 गतेदेखि 4th संस्करणको साफ महिला च्याम्पियनशीप भारतको सिलिगुडीमा हुँदैछ। नेपाल ग्रुप एमा श्रीलंका, मालदिव्स र भूटानसँग रहेको छ। ग्रुप बीमा भारत, बंगलादेश र अफगानिस्तान रहेका छन्। नेपाल इन्टरनेशनल ब्याडमिन्टन सिरिजमा भारतीय खेलाड़ीहरूको दबदबा रहँदा 3 फाइनलमा भारतीय खेलाड़ीहरू एक आपसमा भिड्ने भएका छन्। मेन सिंगल्समा भारतका सिद्धार्थ ठाकुरले भियतनामका डुप फाटा 21-19 र 21-18 पराजित गरे। अब उनले फाइनलमा भारतकै अभिषेक एलेकरसँग खेल्नेछन्। अभिषेक एलेकरले भियतनामका लाओ लुङ फानलाई 21-13, 6-21 र 21-16 पराजित गरे। महिला सिंगल्सतर्फ भने भारतीय खेलाड़ीहरूले फाइनलको यात्रा तय गर्न सकेनन्। फाइनलमा भियतनामकी थिङ लिङ युङ र इण्डोनेसियाकी देवी युनिता भिड्ने भएका छन्। भियतनामकी थिउ लिङले भियतनामकै खेलाड़ी अघाईलाई 21-17 र 21-16 पराजित गरिन्। इण्डोनेसियाकी देवी युनिताले भने भियतनामकी थी फोङलाई 21-17 र 21-16 पराजित गरेकी छिन्।
मिक्स डबल्सको उपाधिको लागि भारतका गौरव प्रसाद भेङ्कट र जुई देवाङको जोडीले भारतकै सौरभ शर्मा र अनुष्का पारिकको जोडीसँग खेल्नेछन्। यसै गरी वुमेन्स डबल्समा पनि भारतकी अनुष्का पारिक र हरिका वेलुद्रीको जोडी भारतकै मेघना र पूर्विसा एस रामको जोडीसँग फिर्ने भएका छन्। मेन्स डबल्सको फाइनलमा भने भारतका अर्जुन र रामचन्द्रनको जोडीले पाकिस्तानका रिजवान र सुलेखी काशिपको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। यसरी यो प्रतियोगितामा भारतीय खेलाड़ीहरूको पकड़ रहेको छ भने प्रतियोगिताको सम्पूर्ण फाइनल खेल शनिबार सञ्चालन हुनेछ। सर्वोच्चको आदेशका कारण नेपाल ओलम्पिक कमिटिले बिहिबार 9 साधारण सभालाई स्थगित गरे पनि शुक्रबार दोस्रो राष्ट्रिय स्पोर्ट्स कंग्रेस पनि आयोजना गरेको छ। स्पोर्ट्स कंग्रेसको उद्घाटन समारोहमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले नेपाली खेलकुदको स्तर उन्नतिका लागि अन्तर्राष्ट्रिय स्तरमा खस्कोदो नेपाली खेलाड़ीहरूको प्रदर्शन उकास्न र ग्लोबल रूपमा विश्व खेलकुदले मान्दै आएको नियमलाई नेपाली खेलकुदले पनि मान्नुपर्ने भएकोले नीति नियम परिमार्जनका लागि कंग्रेस आयोजना गरिएको बताएका छन्। साथै फेरि एकपटक सर्वोच्च अदालतले रुक्म शमशेर राणाको अध्यक्षतामा रहेको ओलम्पिक कमिटिलाई ब्यूताई दिएको छ। यो विषयमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी एउटै मात्र रहेको र यो आफ्नो नेतृत्वमा रहेको जीवनराम श्रेष्ठले स्पष्ट पारे। नेपालको कानूनले 3 ओलम्पिक कमिटिलाई मान्यता दिएको स्वीकारे तर आफ्नो अध्यक्षतामा रहेको ओलम्पिक कमिटी नै अन्तर्राष्ट्रिय मान्यता प्राप्त र आधिकारिक भएको र सम्पूर्ण काम कार्यवाही गरिरहेको उनको भनाइ छ। सर्वोच्चबाट गृह मन्त्रालय र मन्त्रालयबाट ललितपुर जिल्ला प्रशासन कार्यालयले दिएको आदेश अनुसार नेपाल ओलम्पिक कमिटिले बिहिबार साधारण सभा स्थगित भने गरेको थियो। सौहार्द रूपमा अगाडि बढ्न यो निर्णय गरिएको र अर्को मिति तय गरी छिट्टै साधारण सभा आयोजना गरिने पनि श्रेष्ठले बताएका छन्। स्पोर्ट्स कंग्रेस पनि 2 दिनसम्म चल्नेछ जहाँ 27 राष्ट्रिय संघका 2 पदाधिकारी तथा खेल सम्बन्ध निकायका पदाधिकारीहरूको उपस्थिति रहेको छ। 2 दिने कंग्रेसमा ओलम्पिक मुभमेन्ट अन्तर्राष्ट्रिय प्रतियोगिताको जानकारी तथा खेलकुदलाई विकास गर्न आवश्यक विविध विषयमा छलफल हुनेछ।